तपाईं कल्पनाको पैसाले साच्चिकै सामान किन्न चाहनुहुन्छ? के तपाईंले ती आहा भनेर हेरेका आफ्ना फेभरेट फिल्मको दुनियाँमा आफै पसेर फिल्ममा चरित्र निर्वाह गर्दै नयाँ अनुभव लिन चाहनुहुन्छ? के यो साच्चिकै सम्भव छ त? भनिन्छ नि आजको कल्पनाले नै भोलिको वास्तविकताको अनुमान लाउन सकिन्छ। हिजो कसले सोचेको थियो र आकाशमा उड्ने त्यो सपना आज हवाईजहाज चढेर साकार हुन्छ भनेर? आफ्नो घरको एउटा कुनामा बसेर मोबाइलको माध्यमबाट सारा संसार हेर्न सकिन्छ भनेर हाम्रा यस्तै अपत्यारिला कल्पनालाई वास्तविकतासँग जोडेर बिल्कुलै फरक अनुभव दिने एउटा टेक्नोलोजी हो मेटावर्स। नमस्कार, शुभ सन्ध्या। MTH च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई कार्यक्रम टेक्नो अमेजमा स्वागत छ। टेक्नोलोजीका अमेजिङ कुराकानी गर्न म प्रयुक्ता चन्द उपस्थित भइसकेको छु। यो कार्यक्रम हरेक साताको शनिबार साँझ 5 बजेदेखि 6 बजेसम्म प्रसारण हुने गर्छ मात्रै MTH च्यानलमा। कार्यक्रम टेक्नो अमेजमा हामी टेक्नोलोजीका अचम्म लाग्दा इन्भेन्सनहरूका बारेमा चर्चा गर्ने गर्छौँ। यसै क्रममा आज हामी चर्चा गर्दैछौँ मेटावर्सको बारेमा। मेटावर्स भनेको के हो त? सरल भाषामा भन्नुपर्दा मेटावर्स यस्तो काल्पनिक दुनियाँ हो जहाँ हामी वास्तविक दुनियाँमा गर्न सक्ने र गर्न नसक्ने लगभग सबै कुरा गर्न सक्छौँ, तर साँच्चिकै होइन, काल्पनिक रूपमा, त्यो पनि VR हेडसेट र AR ग्लासको मद्दतले। मेटावर्स सिम्पली मिन्स बियोन्ड दिस युनिभर्स। 1992 पब्लिस भएको साइन्स फिक्सन नोभल स्नो क्रासमा मेटावर्सको बारेमा पहिलोपल्ट लेखियो। सुन्दा अचम्म लाग्ने यो मेटावर्स नयाँ कन्सेप्ट नभए पनि किन अहिले एकाएक चर्चामा आयो त? र यदि काल्पनिक दुनियाँ नै हो भने हामीलाई वास्तविक दुनियाँमा यो किन जान्न जरुरी छ त भन्ने प्रश्न पनि उब्जिन सक्छ। तर अहिलेको 21st century हामीले विज्ञान र प्रविधिको युग भनेर चिन्छौँ। इन्टरनेट त हाम्रो लागि नभई नहुने आवश्यकता भइसकेको छ। सामाजिक सञ्जालको बढ्दो लोकप्रियता त तपाईँहरूले पनि पक्कै महसुस गर्नुभएको नै छ। मेटावर्स नयाँ कन्सेप्ट त होइन, तर जब फेसबुकले रिसेन्टली अक्टोबर 2021 आफ्नो नाम चेन्ज गरेर मेटा बनायो, तब यो भर्चुअल दुनियाँको चर्चा पछिल्लो समय फेरि चुलिन थाल्यो। हुन त अहिलेको इन्टरनेटको दुनियाँमा पनि केही खास कमी त देखिँदैन, तर अहिलेको इन्टरनेटभन्दा पनि अझै वास्तविकतासँग नजिक रहेर हामीलाई रियल टाइम एक्सपिरियन्स दिने इन्टरनेटको अर्को युग हो मेटा। आउनुहोस् यही मेटावर्सलाई अझै विस्तृत रूपमा बुझौँ यी 3 उदाहरणहरूद्वारा। पहिलो नम्बरमा कुरा गरौँ गेमिङको बारेमा। तपाईँहरूमध्ये कतिले अनलाइन गेम खेल्नुहुन्छ होला? नखेलेको भए पनि सुन्नु र अरूले खेलेको त पक्कै देख्नुभएको छ होला। बदलिँदो जमानामा स्पोर्ट्सको क्रेज पनि बढ्दो रूपमा देखिन्छ। त्यो सँगै VR टेक्नोलोजीको प्रयोगले अहिले पनि धेरै गेमहरू खेलिन्छ। तपाईँ सिटी सेन्टर र सिभिल मलतिर जानुभयो भने VR हेडसेट लगाएर गेम खेलिरहेको देख्न सक्नुहुन्छ, जसलाई हामी VR वा भर्चुअल रियालिटी गेमिङ भन्छौँ। सेकेन्ड लाइफ, GTA जस्ता गेम पनि मेटावर्सको एउटा पोर्सन हो, जहाँ रियल मान्छेको भर्चुअल दुनियाँमा एउटा भर्चुअल स्वरूप जसलाई अवतार भनिन्छ त्यो बनाइन्छ, र त्यही भर्चुअल दुनियाँमा रियलिस्टिक गेमिङ एक्सपिरियन्स हामी पाउन सक्छौँ। जस्तै तपाईँले रियल टाइममा आफ्नो अवतार अरूको अवतारसँग गफ गर्दै गेम खेल्न सक्नुहुन्छ। सुन्दा पनि इन्ट्रेस्टिङ छ नि है। फ्युचरमा मेटावर्स प्लेटफर्मका गेमिङ अझै बढी रियलिस्टिक हुने पनि अनुमान गर्न सकिन्छ, जुन गेमरहरूको लागि पक्कै पनि खुसीको खबर हो। यो VR टेक्नोलोजी गेमिङका साथसाथै फिल्म र अरू विभिन्न कुरामा पनि प्रयोग हुन्छ। जस्तै यदि तपाईँहरूले आफ्नो बित्नुभएको कोही रिलेटिभसँग फेरि भेट गरेर कुरा गर्न सकिन्छ भने पनि कस्तो लाग्छ? सुन्दा पनि अचम्म लाग्ने यस्तो कुरा ओक्युलस रिफ्ट नामक VR टेक्नोलोजी मार्फत पोसिबल हुँदैछ। तपाईँले आफ्नो बितिसक्नुभएको आफ्नो प्यारो मान्छेसँग भर्चुअल रियालिटी मार्फत फेरि भेट गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ र सायद छुन पनि सक्नुहुन्छ। यसमा साइन्टिस्टहरूले अझै पनि काम गरि नै रहेका छन् र चाँडै नै आम मानिसहरूमाझ आउने पनि अनुमान छ। साथीहरू, हो भने पालो भएको छ एउटा छोटो ब्रेकको। ब्रेकपछि फेरि पनि उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला MTH च्यानल।
यो छोटो ब्रेक पछि फेरि स्वागत छ तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम टेक्नो अमेज र आज हामी चर्चा गर्दैछौँ मेटाभर्सको बारेमा अब पनि हामी दोस्रो नम्बरमा कुरा गरौँ क्रिप्टो करेन्सी ब्लकचेन र बिटकोइनको बारेमा हामीले अघि कार्यक्रमको सुरुवातमा कल्पनाको पैसाले सामान किन्ने कुरा गरेका थियौँ के हो साँच्चीकै सम्भव होला त पहिला त नोट बिना सामान किन्न बेच्न सकिन्छ भन्दा पनि झुटो अभिव्यक्ति जस्तो लाग्थ्यो तर आजको इ कमर्सको दुनियाँमा यो त सजिलै सम्भव छ नि होइन र कम्प्युटर र इन्टरनेटको यो युगमा पैसाको कारोबार पनि डिजिटलाइज हुँदैछ पेपर नोटबाट अनलाइन ब्याङ्क ट्रान्जेक्सन हुँदाहुँदा त अब एउटा भर्चुअल करेन्सीको पनि जन्म भइसकेको छ जसको नाम हो क्रिप्टो करेन्सी बिटकोइन एउटा पपुलर क्रिप्टो करेन्सी हो जसलाई हामी भर्चुअल पैसा पनि भन्छौँ यसलाई क्यासको अनलाइन भर्जनका रूपमा मानिँदै आएको छ हामीले फोटोमा देख्ने बिटकोइन एउटा बिम्ब मात्रै हो यो सिक्काभित्र एउटा प्राइभेट कोड हुन्छ र ती कोडहरू बिना कुनै पनि बिटकोइन प्रयोगमा आउँदैन हरेक कुरा डिजिटलाइज हुने क्रममा मेटाभर्स जस्तो काल्पनिक दुनियाँमा हामीले अहिले प्रयोग गर्ने पैसा वा नोट त पक्कै पनि प्रयोग गर्न मिल्दैन त्यसकारण यसको लागि ट्रान्जेक्सन गर्नको लागि बिटकोइन जस्तो क्रिप्टो करेन्सीको प्रयोग गरिन्छ तर यो बिटकोइन मार्फत गरिने कारोबार अहिलेको अवस्थामा हामी सबैको लागि नयाँ कुरा हो र यसमा लगानी गर्न कत्तिको सुरक्षित छ भन्ने कुरा पनि यकिन भइसकेको छैन त्यही कारणले पनि नेपाल लगायत अरू थुप्रै देशले बिटकोइनको कारोबारलाई अझै पनि लिगल बनाइसकेको छैन अहिले नै बिटकोइनमा इन्भेस्ट नगरे तापनि यसको बारेमा जानकारी चाहिँ राख्नुपर्छ है के थाहा अबको आउने केही वर्षमा क्यास र डिजिटल ट्रान्जेक्सनलाई विस्थापित गर्दै बिटकोइन नै कारोबार गर्ने मुख्य माध्यम पो बन्छ कि अब हामी तेस्रो नम्बरमा चर्चा गरौँ VR मुभिजको बारेमा तपाईँहरूले मुभिज त हेर्नुहुन्छ नै होला तर के तपाईँ मुभी हेर्न मात्रै होइन त्यो मुभीको दुनियाँलाई साँच्चै अनुभव गर्न चाहनुहुन्छ VR ग्लास लगाएर तपाईँले यो अनुभव लिन सक्नुहुन्छ तपाईँ साँच्चै त्यो फिल्मको पार्ट बन्नुहुनेछ र वरिपरि नजर डुलाउँदै त्यो फिल्मको दृश्य देख्न सक्नुहुनेछ त्यति मात्रै नभएर फिल्मको दृश्यमा देखिने पानी हावा र चालको पनि अनुभव पाउन सक्नुहुन्छ यही भर्चुअल रियालिटीको प्रयोग भएको मुभी अवतार पनि विदेशमा 4DX थिएटरहरूमा देखाइएको थियो हालको समयमा 4DX थिएटर नेपालमा पनि छैन मुभिजका साथसाथै आजकल भर्चुअल कन्सर्टहरू पनि गरिन्छ फोर्टनाइट नामक अनलाइन गेमिङ प्लेटफर्ममा फेमस सिङ्गर आरियाना ग्रान्डेले 2021 भर्चुअल कन्सर्टमा पर्फर्म पनि गरेकी थिइन् अहिले त मेटाभर्स आफ्नो विकसित रूपमा आइसकेको छैन अझै पनि एक्सपेरिमेन्टमा मात्रै सीमित छ तर साँच्चै मेटाभर्सको विकासले आउँदो केही वर्षमा मानव जीवनमा कस्तो परिवर्तन ल्याउला त के कुरा अनुरूप नै मेटाभर्सको दुनियाँ मानव जातिको लागि आकर्षक होला त खैर यो त हेर्न बाँकी नै छ तर चाहे टेक्नोलोजी जति विकसित भए पनि यसको नकारात्मक प्रभाव र लतबाट चाहिँ हामी बस्नुपर्छ किनकि मानव जीवन टेक्नोलोजीमा मात्रै सीमित हुनुहुँदैन अब पनि हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ कार्यक्रम टेक्नो अमेजमा हामीले आज कुरा गऱ्यौँ मेटाभर्सको बारेमा अर्को हप्ता पनि यस्तै टेक्नोलोजी सम्बन्धी अमेजिङ टपिकहरूमा हामी चर्चा गर्न उपस्थित हुने नै छौँ त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तोता प्रयुक्ता चन्दलाई बिदा दिनुहोस् स्टे सेफ स्टे ह्याप्पी नमस्ते